Yesterday, in Chitwan, a gang attacked Gyanendra Shahi's car when he was leaving the hotel. There was a demonstration. He's an anti-corruption activist, and this gang is probably organized by the leading government communist party, because he was planning to publish the milliards of corruption case in the street demonstration of the mayor of the Chitwan district. And this is the car after the 20-30 people भ्रष्टाचार विरोधी अभियान चलाउँदै आउनुभएका नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीमाथि निर्घात कुटपिट भएको छ। चौबिसकोटीमा युवाहरूको एक समूहले उनी चढेको गाडीमा तोडफोड गर्दै उनीमाथि निर्घात कुटपिट गरेको हो। प्रहरीको सहयोगमा उनको उद्धार गरिएको थियो। कुटपिटमा संलग्न नेकपाको कार्यकर्ता भएको आशंका गरिएको छ। उनीमाथिको यो प्रहारलाई व्यक्तिगत स्वतन्त्रता माथिको प्रहारको संज्ञा दिएको छ। यसअघि पनि नेकपाको कार्यकर्ताले पत्रकार सम्मेलन भइरहेको स्थानमै प्रवेश गरी उनीमाथि हातपात गरेको घटना बाहिरिएको थियो। गणतान्त्रिक मुलुकमा व्यक्तिमाथिको प्रवेश निषेधाज्ञा तथा कार्यक्रममै यसरी गरेको प्रहारमाथि जनताले प्रश्न उठाएका छन्। हो त लोकतन्त्र? के यसैको लागि ल्याइएको हो त लोकतन्त्र? द्वितीय सरकारको यो सरासर दम्भ देखिएको जनताले बताउन थालेका छन्। केही समय अगाडि बुद्ध एयरको विमान डिलेको विषयमा ज्ञानेन्द्रले आवाज उठाएका थिए र सोभन्दा अगाडि पनि नेकपा सरकारको विषयमा गलत टिप्पणी गरेको भन्दै नेकपाको कार्यकर्ताहरू उनीमाथि चिडिएका थिए। र पटक पटक नेकपाका अध्यक्ष प्रचण्डले पनि आफ्ना कार्यकर्ताहरूलाई प्रतिकारमा उत्रन गरेको आग्रहले उनीहरूमा साहस पलाएको धेरैको टिप्पणी छ। पक्कै पनि लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण रूपमा सभा समारोह गर्न पाउने र व्यक्तिले आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउने अधिकार संविधानमा सुनिश्चित हुँदाहुँदै यस्तो घटना घट्नु दुर्भाग्यपूर्ण हो। पक्कै पनि यसको स्वतन्त्र रूपमा छानबिन गरी दोषीलाई कडाभन्दा कडा सजाय दिन प्रशासन लागि पर्नुपर्ने देखिन्छ। यस सम्बन्धमा तपाईँको प्रतिक्रिया के छ कमेन्टमा उल्लेख गर्नुहोला। Gyanendra Shahi and the people around. They were shouting, "This is him, this is him," and they were trashing him
and the people around him, five, six people, they were not rushing, but they tried to save Gyanendra Shahi, and so they were also injured in the attack. This is Nepal Ka Lagi Nepali movement, which is a kind of patriotic anti-corruption movement, which want to diminish the corruption and the leading political party. The mayor of Chitwan district, where this Gyanendra Shahi was visiting the demonstration, is actually the daughter of Pushpa Kamal Dahal Prachanda, who is the leader of the Nepal's Communist Party, which is a factual leader of Nepal due to the very old and ill Prime Minister K.P. Sharma Oli. हामीले भन्यो यहाँ मात्रै कार्यक्रम गर्न नदिने भनेको कि अन्त पनि भन्दा काही पनि नदिनु भन्नु भनेको छ भन्नु र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पनि तपाईहरुले कन्ट्रोल गर्नु त हामी शान्तिपूर्ण कार्यक्रम गर्छ हाम्रो अहिंसात्मक कार्यक्रम हो हिजो चितवनको घटना हेर्नुहोस् चितवनको घटना त्यो व्यक्ति को हो छोडिदिनुहोस् त्यो व्यक्ति असल हो खराब हो त्यो पनि छोडिदिनुहोस् त्यो व्यक्तिले भनेको विचारसँग सहमत हुने असहमत हुने त्यो पनि छोडिदिनुहोस् तर एउटा नेपाली नागरिक नेपालको एउटा ठाउँमा माटोमा उभिएर आफ्नो विचार राख्दै गर्दा सरकारद्वारा संरक्षित त्यो पनि सरकारका मानिसहरूको आह्वानमा दिनदहाडै उसको उसको जीवधनको सुरक्षा गर्नुपर्ने सरकारको संरक्षणमा ऊ माथि उसको उसको ज्यान लिने गरी जाइ लाग्छन् र आज ती पार्टीका कार्यकर्ताहरू एकपछि अर्को वक्तव्य निकाल्छन् कि हिजो जे भयो ठीक भयो भनेर त्यसैले आदरणीय अग्रजहरू साथीहरू यो तपाईं र मेरो मात्र कुरा होइन तपाईं र मेरो यहाँ थुप्रै अग्रजहरू पछाडी बस्नु भएको छ अगाडि हुनुहुन्छ यत्रो पुस्ता राणासँग राजासँग लडेको केको लागि हो त्यही आफ्नो स्वतन्त्रताको लागि हो र आज त्यो स्वतन्त्रता कानून बनाएर खोसिँदै छ त्यो स्वतन्त्रता सरकारमा बसेर खोसिँदै छ अधिनायकवाद पहिलाको जस्तो बन्दुक लिएर आउँदैन संसारभरि अहिलेका तानासाहरू कोही पनि बाजा बजाएर बन्दुक लिएर गोलीकाठा लिएर आउँदैनन् उनीहरू चुनावबाट आउँछन् सरकार बनाउँछन् कानून बनाउँछन् अनि एकपछि अर्को स्वतन्त्रता सबै खोसेर लिएर जान्छन् तपाईको बोल्ने स्वतन्त्रता तपाईको सम्पत्तिको हक तपाईको सांस्कृतिक हक गुठीको अधिकार चलाउने देखि लिएर तपाईले प्राप्त गरिरहेको सम्पत्तिको हकसम्म एकैचोटि सरकार चलाउँछ र अब विस्तारै त्यो गलत हो भन्ने मान्छेलाई चितवनमा गरेको जस्तै गर्न थाल्छ तपाईले एउटा कुरा भन्दै हुन्छ राजावादी भन्दै हुन्छ प्रतिगमनकारी भन्दै हुन्छ यो फासिस्ट सरकार फासिस्ट हुन थालेको एउटा प्रारम्भिक संकेत हो यसका विरुद्ध तपाईले पठाएको प्रतिनिधि भएर लडेको लड्दै आउने हो